ब्राउन सुगर ल्याएको छ कि के ल्याएको छ त्यस्तो चेक गर्छ क्या मलाई लास्टमा। तर फेरि इन्डियनहरूले फसाउनु चाह्यो भने त बाइक सिज गरिदिइहाल्छ त्यत्तिकै, बिना काममा क्या यो त्यो भनेर सिज गरिदिन्छ क्या। इन्डियामा बहुत गाह्रो छ नेपालको बाइक लाने, बरु इन्डियनै लिएर आयो भने ढुक्क कि। चेक गरेर बेल्टहरू चेक गर्छ, आज मैले ट्र्याक लगाएको छु, म खास गरी ब्याग बोक्नु लागेको थिएँ है, अनि तर नभयो क्या त्यही टेन्सनले, फेरि यहाँ भेट्यो भनेर लगाएर जेल हालिदियो भने त माम फुलिसक्यो त मेरो जिन्दगी, खलास भयो त म त यार। कता कता के गर्छ गर्छ यार। सो हे गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल अनिल मोटो ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ म घरदेखि ब्लग स्टार्ट गर्दैछु है, अनि आज चाहिँ म पानटेङ्की जानाटे बाइक सर्भिसिङ गर्नुपर्ने थियो भएको छ। हालत चाहिँ हाम्रो क्लिन ठाउँ छैन है, ल अब बाइक सर्भिसिङ पनि हान्नुपर्छ। अनि पुस्ताङदेखि आएदेखि बाइक चलाएको पनि थिएन। ए मातापति भएर ओम नमः शिवाय। भगहरू पनि राम्रो भ्युज गइरहेको छ, मजाले हेरिदिनुमा त माया गरिदिनु भएको छ है, यसरी नै माया गरिदिनु होला। अब 1K सब्सक्राइबर पुग्नु धेरै छैन, अन्ली 150 सब्सक्राइबर होला सायद, अनि त्यो पनि छिटै गरिदिनु होला। अनि कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो अपर मुस्ताङको ट्रिप है, अनि यो भिडियोमा कमेन्ट गरिदिनु होला। कुद कुदेछ यार, 2200 कति कुदेछ क्या जम्मा मेरो बाइक चाहिँ। सो गाइज, अनि मैले अहिले चाहिँ नयाँ माइक लगाएको हो यो होइन, अस्ति आएदेखि धेरै धोका दियो क्या। मैले बाटोमा जाँदा जाँदा पनि एउटा फेरेको थिएँ, अनि अर्को त्यसले पनि हल्का बाटोमा धेरै राम्रो अडियो राम्रो आएन छ, ब्लगहरूमा हेर्नु होला कति ठाउँ अडियो राम्रो थिएन। अनि त्यही भएर आउने बित्तिकै मैले अर्को माइक अर्डर गरेको थिएँ क्या, एउटा खोइ के ब्लगर दाइ रहेछ, हो दाइले बेच्दो रहेछ, अनि मैले त्यो दाइबाट लिएको थिएँ। अब कस्तो हुन्छ हेरौँ आजको, अनि तपाईँहरू कमेन्ट गर्नु होला कस्तो भइरहेको छ माइक, अडियो कस्तो आइरहेको छ माइकले। यसमा चाहिँ म पहिला पानटेङ्की जान्छु है, अनि अभिषेकले सामान मगाइदिएको छ अरे, अनि त्यो सामान ल्याउँछु, अनि म त्यस पछाडि धुलाहरी जान्छु, अनि धुलाहरीमा गएर ठ्याक्क सर्भिसिङहरू सब हाइवेमा आइपुगेँ है। यति राजमार्ग पूर्व पश्चिम राजमार्ग हो, यहाँ लास्टै गर्मी हुन्छ यार। हाम्रोतिर त रोडमा कुदायो भने पनि शीतल हुन्छ हो, जब यतातिर हाइवेतिर छिरिन्छ नि बहुत गर्मी हुन्छ यार। त्यही माथि त अहिले झापाको अब हुन्छ नि गर्मी झन् सुरु भयो कि, अब त मरिन्छ यार। दिउँ क्या हो यतिर कस्मामा जान दिउँ, हो जान दिउँ कस्मामा यार, बाटो छेकेर हुन्छ त हामीलाई भ्लगर केटोहरूलाई होइन त गाइस। बबाल छ्यारे यहाँ चाहिँ कहाँ गए जस्तो हुन्छ क्या, उँधोबाट चट्ट निक्लिने हो नि त सर र बबाल हुन चाहिँ माथि। अब यस्तो छिटै भन्दैछ हाम्रो नेपालमा पनि गाइस, नो वरी, अनि मजा आउँछ हाइवेमा कुद्नु, एक्सिडेन्ट पनि कम्ती हुन्छ। अब इन्डियामा चाहिँ जम्मै पास सास के बनाएर देखाउनुपर्छ, भ्लग चाहिँ गर्नु पाइन्छ कि पाइँदैन टुङ्गो छैन। ए हाम्रो बोर्डर इन्डिया नेपालको बोर्डर चाहिँ यही हो गाइस, मान्छेको हिँडेर आउने चाहिँ गर्छ। ठिकै छ, हाम्रो पाल आएको थियो उता एउटा पछि उतापट्टिबाट गयो क्या एउटा बाइक। औ सेट यार, बाटो त हेर्नु, लाइसेन्सले हात दुखिसक्यो, मैं यहाँ रोकाउनु पऱ्यो यार, बहुत हट्टेरी गर्छ यार गाडीहरू। डब्लुबी नेपाललाई देखेको छ नि, बहुत हट्टेरी गर्छ म यहाँ त हेरौँ। कता कता के गर्छ गर्छ यार, थेट्टेरी वाक्क लाग्छ मलाई यार। नेपालमा त यस्तो साह्रो हुँदैन, जति गरे पनि मान्छे अटेर चाहिँ गर्दैन क्या नेपालमा, त्यही छ राम्रो चाहिँ हुन्छ नि, राम्रो साइड भनौँ न। यहाँ त बहुत यार, हाम त गाडी रातो नम्बर प्लेटको देख्यो भने लास्ट चाहिँ अटेरी गर्छ, यही खराब छ क्या इन्डियामा। सब नेपाल गाडीहरू आइरहेको छ पानटेङ्की बनाउनु, उता त महँगो हुन्छ के बनाउँछ अन्त, यहाँ आउने हो झ्यापझुप बनाउने हो। मेरो पनि अब हल्का ल्याएर यसो हल्का मोडिफाई हुनु छ हाम्रो कार चाहिँ, यति ल्याउने हो चट्टसँगले, अनि हुन्छ नि त रमाइलो। काम सक्यो है, यहाँ सामान लिइसक्यो, अहिले के रहेछ सामान चाहिँ म तपाईँलाई भरे देखाउँछु होइन। अब म सिधै धुलाहरू जान्छु। अब यहाँ तनाव चाहिँ के छ भने, ऊ यहाँ अब नेपालपट्टि गएर चेक गर्छ क्या, ब्राउन सुगर ल्याएको छ कि के ल्याएको छ त्यस्तो चेक गर्छ क्या मलाई लास्ट तनाव लाग्छ। कपाल पाल्नेहरू हुन्छ नि हो त्यो मान्छेहरूलाई बहुत गाह्रो छ क्या यो नेपालपट्टि जानु चाहिँ। अब यहाँदेखि जाँदा चाहिँ अब लगेको छ क्या, अब हुन्छ नि ब्राउन सुगरहरू यसो गोटीहरू बोक्छ भनेर होला क्या। अस्ति गएकोपल्ट जाँदा पनि चेक गरेको थियो, अब योपालि हेरौँ चेक गर्दा गर्दा यही चाहिँ तनाव लाग्छ क्या मलाई, नबोकिन्छ त्यस्तो कुराहरू, र पनि अब हुन्छ नि बहुत गिदी लाग्छ क्या। अब रोकाएर पुरा चेक गरेर बेल्टहरू चेक गर्छ, आज मैले ट्र्याक लगाएको छु, म खास गरी ब्याग बोक्नु लागेको थिएँ है, अनि तर नभयो क्या त्यही टेन्सनले, फेरि ब्याग निकालेर रोकाएर के लान्छ ब्याग अनि चेक गर्छ क्या। त्यही भएर ट्र्याक मात्रै लगाएर आएको छ, त्यही पनि बेल्ट पनि लाउँछ भनेर चेक गर्छ भनेर बेल्ट चाहिँ नलगाइआएको, त्यही भएर ट्र्याकमा आएको छु म चाहिँ। अब हेरौँ बा नयाँ रहेछ यार, इन्डियामा त कति सस्तो हुन्छ, नेपालमा भा यसलाई नि 4.5-5 लाख कति होला अहिले त। ऊ डर लाग्छ यार इन्डियाको पुलिसहरूदेखि चाहिँ, हाम्रो नेपालको यस्तो हुँदैन अनि तनाव हुन्छ क्या। अब यहाँ चेक गर्छ होला डकुमेन्ट्स निकालेर के गरौँ यार,
यत्रो भिड लाग्यो किन जाम लाग्यो यार खुड्कीलाई चाहिँ पार गऱ्यो लास्ट डर लाग्छ यार महाको छौँ बरु नेपाल पुलिससँग त्यसरी डर लाग्दैन कि यो इन्डियन पुलिसहरू भनेपछि चाहिँ मलाई बहुत डर लाग्छ किन हो गाइज होइन होइन तर यिनीहरू हामीसँग बोल्नु जान्दैन नि त यिनीहरूसँग अनि त्यही भएर चाहिँ क्या अब हुन्छ नि उल्टो उल्टो खेच्छ त्यही भएर डर लाग्छ मलाई चाहिँ डकुमेन्ट्स क्या चेक गरेर जाँदा पनि आउँदैन चेक चाहिँ गरेन सो गाइज अब लागौँ एकैचोटि बाइक गर्नुपर्छ बहुत अब तनाव छ यहाँदेखि यताउता हाल्छ गाडी फेरि हो यहाँ के गरेको फेरि नेपालपट्टि आयो अब तनाव हुन्छ क्या अब यहाँ रोक्छ के चेक गर्नु हाउडेमा नखाने मान्छेलाई तनाव लाग्छ डर पनि लाग्छ भरे यहाँ भेटियो भनेर लगेर जेल हालिदियो भने त म्याम फुलिसक्यो त मेरो जिन्दगी खलास भयो त म त यार अब यहाँ त जस्तै अलिक पर्तिर चेक गर्छ क्या चल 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 चुद्री चल ए चुत्री ए चुत्री यता यहीँ हो क्या खास गरेर चेक गर्ने यहाँ चेक छैन भने चेक हुँदैन हो चेक भने गाइज फाइनली फेरि यहाँ पनि चेकिङ हुँदैछ रे बे यहाँ भन्सारगढ ठाउँ चाहिँ सिधै अगाडि हो यहाँ गेट देखिँदै हुनुहुन्छ त्यहीँ हो भन्सारगढ नै चाहिँ ए कता कता ठोकिँदैछ सिटी सफारी चेक भएन यहाँ पनि म्यादरी के साह्रो दुई दुई ठाउँ चाहिँ गरेको यार तर फेरि इन्डियनहरूले फसाउनु चाह्यो भने त बाइक सिज गरिदिइहाल्छ त्यतिकै बिना काममा कहाँ यो त्यो भनेर पनि सिज गरिदिन्छ क्या इन्डियामा बहुत गाह्रो छ नेपालको बाइक लानु बरु इन्डियनै लिएर आयो भने ढुक्क कि इन्डियन लगाउँ भने ढुक्क हुन्छ बरु चेक हुँदैन त्यति साह्रो नेपालको त ठानिदिन्छ सिधै कोर्ट बोलाउँदा सिधै सिज गरिदिन्छ अनि कोर्ट बोलायो अनि कति हजार रुपियाँ तिरेर निकाल्नुपर्ने हो त्यही पनि एक डेढ महिना पछाडि मात्रै निक्लिन्छ बाइकहरू पनि त्यस्तो हुन्छ क्या हो फाइनल्ली गाइज तर बन्द छ क्या हो यार ओ मा गो ला ए खुल्ले रहेछ त ओ माई गड झन्डै म त फर्किने परवाले त बन्द अस्ति देखेँ क्या ल आइपुग्यो ट्याक्कैसँगले अब भनेको सर्भिसिङ गर्न दिने हो छ कि छैन हाम्रो जिग्री दादाले खोलिदिँदै हुनुहुन्छ है अब सर्भिसिङ हान्नुपर्ने भयो अनि मोबिल फिल्टर अनि एयर फिल्टर अब हेर्नु चाहिँ कस्तो छ राम्रो छ कि छैन अनि मोबिल चेन्ज गर्ने हो अनि चक्का अगाडि पछाडिको उयोहरू ग्रिज गर्ने हो सो त्यही आज चाहिँ अस्ति सबै फेरिसकेको छ फेर्ने जति अब अहिले त खालि मोबिल सबिल चेन्ज गर्ने त्यही त हो दादाले सिट सिट खोलिसक्नु भयो गाइज देख्नु सकिन्छ है अब मोबिल डाउन गर्न आँट्नु भएको छ दादाले आज दोस्ती त भर्खर खाना खाएर आएको थियो अहिले उता चोक जाने भनेर गएको छ अहिलेसम्म आउँछ होला अनि फेरि देखौँला यहाँ नयाँ बाइक छ 225 को एनएस कस्तो सेम निकालिदिएको छ यार अहिले त उयो पनि रहेनछ फेरि अहिले त 200 जस्तो देख्दो रहेछ क्या यहाँ एउटा देखाउँछ नि 160 चाहिँ यहाँ हुन्छ हेर्दा चाहिँ यही देशबाट छुट्टिन्छ क्या पछाडिबाट चाहिँ अगाडिबाट त छुट्टिँदै छुट्टिँदैन यो 200 हो कि 160 हो कि 125 खालि टायर चाहिँ रिक्सा हुन्छ ठुलो टायर हाल्नु हो नि त काम हुन्छ मोबिल फिल्टर चाहिँ फेरिसक्यो मोबिल हाल्नु छ यता ब्रदरले हाम्रो जिग्रीले हल्का सफा हान्दैछ यहाँ यस्तो छ हालत चाहिँ मोबिल फिल्टरको भनेको यहाँ अलिअलि माटोहरू लागेको रहेछ साइड साइडमा अनि यही चल्छ एकपल्टको लागि चाहिँ भन्दैछ अब हेरौँ चल्यो भने चल्यो चल्न भने नहालौँलाई हो केही छैन तनाव होइन अनि अब हुँदैछ सर्भिसिङ यहाँ छ मेरो अनिल मोटो ब्लग मेसीको लोगो होइन मेसीको फोटो हो हुन्छ नि सर्भिसिङको अस्ति आज 1500 रुपियाँ आयो है मैले अनि एयर फिल्टर चाहिँ फेर्नु परेन होइन अनि मोबिल फिल्टर फेरेँ अनि मोबिल फेरेँ त्यही हो त्यति गर्दा चाहिँ 1500 आयो खर्च त्यही हो मोबिल कति 700-800 पर होला मोबिल अनि त्यही फिल्टर पर होला 400 यति अनि अरू जस्तो हुन्छ नि सर्भिसिङ कस्टलेको होला 200-300 सायद यस्तै लाग्यो मलाई बजाजको जे हो क्या सर्भिसिङको अस्ति एकदम बवाल सस्तो छ क्या सामानहरू पनि सस्तो छ क्या अब यही बजाजको होइन अर्को यामाहरूको टिभीएसहरूको झन् चाहिँ ह्याप्पी आउँछ क्या बिल गाइस एज यु क्यान सी यार है मैले चाहिँ त्यो ल्याएको भनेको सामान गोप्रोको अगाडिको पछाडिको टेम्पर ग्लास ल्याएँ होइन अनि यसमा यो कभर थियो पहिला चाहिँ मेरो अर्को योभन्दा ठुलो ह्याप्पीवाला लगाएको थियो क्या अनि धेरै हेलमेटले खुगुलो भयो नि त यो नि एडेप्टर पनि यहीँ लाग्थ्यो डाइरेक्ट यसमा यो उलन्जीको त एउटा कभर थियो त्यो अलिक मलाई ह्याप्पी लागेर मैले चेन्ज गरेको अनि यो चाहिँ कभर हो होइन अनि क्लिपहरू भयो र त्यो टेम्पर ग्लास भयो यहाँ स्ट्र्याप छ
अनि अरु भनेको मेरो चाहिँ यो सामानहरु भयो अनि यहाँ पनि छ म तपाईलाई देखाउँछु कि मैले चाहिँ मेरो यही थियो के यही थियो है अनि त्यही भएर यो धेरै ह्याप्पी भयो यही लाग्थ्यो एडप्टर पनि त्यही भएर मैले चाहिँ त्यो चेन्ज गरेको यहाँ अरु पनि छ धेरै कुरा छ यो चाहिने खालको सामान मलाई हो सो अनि मेरो हेलमेट देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले यस्तो बनाएको छु अस्ति अर्कै वाला थियो है अनि यो माइक पनि मैले फेरि नयाँ होइन अनि यहाँ टालेको छु र यति गर्दा चाहिँ हल्का हुन्छ क्या हेलमेट अनि त्यही भएर मैले यस्तो गरेको यहाँ देख्न सक्नुहुन्छ मेरो स्टिकर सो गाइस तपाईँहरूलाई केही गोप्रोको केही सामान चाहिएको छ भने है तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँ तल म मेरो वाट्सएप नम्बर राखिदिन्छु है अनि अहिले मैले ल्याएको छु यो एडप्टर ल्याएको छु गोप्रोको होइन यो एकदम ओरिजिनल हो एज यु क्यान सी यो पछाडि प्रिन्ट पनि छ अनि यो भइहाल्यो एउटा ल्याएको अनि मैले अर्को सेन्डिक्सको यो ओरिजिनल हुन्छ नि अब गोप्रोमा सपोर्ट गर्ने खालको मेमोरी कार्ड पनि ल्याएको छु देख्न सक्नुहुन्छ यो चाहिँ मैले अहिले हालेको छु यसमा होइन चेक गर्नको लागि हालेको अनि अर्को भनेको मैले ओरिजिनल ब्याट्री ल्याएको छु गोप्रोको जम्मासँग तिनवटा ब्याट्री भयो होइन सो तपाईँहरूलाई कसैलाई पनि गोप्रोको मेरोमा पाउँछ सो मलाई वाट्सएप गर्नु होला म तपाईँहरूलाई एकदम डिस्काउन्ट राम्रो प्राइसमा एभाइलेबल गर्न सक्छु अनि अरू ठाउँमा पनि पुऱ्याइदिन सक्छु होइन डेलिभरी चार्ज चाहिँ अब तपाईँहरूले पे गर्नुपर्छ अनि गोप्रोको है सबै सामान गोप्रो 7 माथि 8 भनौँ न 7 त अहिले कम्ती पाउँछ र पनि म ट्राई गर्छु तपाईँहरूलाई चाहिएको भने सो यस्तोहरू लिन सक्नुहुन्छ मसँग है सो यहीँ चाहिँ लिएको सामानहरू सो यु क्यान बाई फ्रम मी है सो त्यही हो गाइस यो भन्नुको लागि मैले बनाएको अनि यो ब्लग चाहिँ मैले धेरै पछाडि सुट गरेको अहिले चाहिँ म बिराम भएको छु है अनि बिराम भएर ब्लग बनाउनु पाइनँ अहिले चाहिँ अलिक ठिक हुँदैछु अनि अहिले जति पनि यो ब्लग आएको छ नि यो धेरै अगाडिको ब्लग हो क्या 10-12 अगाडिकै हो र मेरो ब्लग अनि सिरिजहरू चाहिँ यिनीहरू नि हो है अरू केही छैन यति सामसँग अब अलिक पछाडि अब अझै ग्रो हुँदै गए पछाडि अरू पनि किन्ने हो अनि यो चाहिँ मेरो बेड यहाँ यस्तो मिलाएको छैन आज अघि भर्खर उठेको ढिलो उठेको थियो अनि त्यही भएर मिलाएको छैन सो त्यही हो गाइस तपाईँहरूलाई केही चाहियो भने चाहिँ गर्नु होला म तपाईँलाई सबै प्राइजहरू सबै भनिदिन्छु है एकदम हुन्छ नि रिजनेबल प्राइजमा दिन्छु सबै कुराहरू सो गाइस तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला है अनि भिडियोमा के राम्रो लाग्यो अनि त कमेन्ट गरिदिनु होला सो त्यही नै भन्न चाहन्छु तपाईँहरूको अझै सपोर्ट चाहिएको छ है सपोर्ट गरिदिनु होला अझै योभन्दा अझै धेरै गरिदिनु होला सपोर्ट भन्न चाहन्छु सो आजको लागि यतै व्यवस्था गर्नुपर्छ भ्लगलाई होइन सो त्यही हो भाइ स्टे ट्युन